कोभिडको यो समस्या यति बेलामा आम विश्वले भोगिरहेको समस्या हो। खोप र भ्याक्सिन नबन्दाखेरि आजसम्म सोचे अनुरूप वैज्ञानिकहरूले वा चिकित्सकहरूले यसमा सफलता सोचे अनुरूप हात पार्न सकिरहेका छैनन्। अब यस्तो समस्या आइसकेको छ जहाँ फ्रन्ट लाइनमा बसेर काम गर्ने तीनै चिकित्सकहरूमा मानसिक समस्या यानी डिप्रेसन जस्तो पनि देखिन थालेको छ। एक तथ्याङ्कले यस्तै देखाएको छ र यति बेलामा खोप र भ्याक्सिन नबन्दाखेरि र स्वास्थ्य सामग्रीको उपलब्धता पर्याप्त रूपमा नहुँदाखेरि र पीसीआर परीक्षण पनि सोचे अनुरूप गर्न नपाउँदाखेरि यति बेलामा समुदायमा त्रसित वा भनौँ यो पीडा थप बढ्दैछ। आज हामी चिकित्सकहरू स्वयंले यति बेलामा कसरी सेवा दिइरहेका छन् र सँगै अस्पतालमा आउने ती बिरामीहरू जो दीर्घकालीन बिरामीहरू छन् उनीहरूको उपचार के कसरी भइरहेको छ यिनै विषयमा पनि चर्चा गर्नेछौँ। अब पालो डाक्टरसँग गरिएको यो कुराकानीको। फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्य कर्मीमा जोखिमको अवस्था कस्तो छ? कोरोना सुरु भएदेखि नै स्वास्थ्य कर्मीहरू जहिले पनि जोखिममा थिए, जोखिममा नै छ अहिले पनि। र हामीका बिरामीहरू जति पनि आउनुहुन्छ सबैको पीसीआर गरेर मात्र जाँच गर्ने भन्ने हुँदैन। हामीले हरेक हामी कहाँ आउने कुनै पनि बिरामीलाई छुनै पर्ने हुन्छ, उहाँलाई जाँच्नै पर्ने हुन्छ। जसरी अरू अफिसहरूमा जस्तै कुनै एउटा डोरी राखेर एउटा डिस्टेन्समा बसेर हामी काम गर्न सक्दैनौँ बिरामीहरूलाई। कहिलेकाहीँ बिरामी एउटा रेगुलर फलोअपमा आएको बिरामीले पनि घाँटी दुख्यो भने रहेछ भनेदेखि हामीले उहाँहरूलाई नाइ भन्न सक्दैनौँ। एउटा पिपी मास्कको भरमा र हामी उहाँलाई चेकअप गर्छौँ पनि र हामी जहिले पनि जोखिममा नै हुने गर्दछौँ। र हामीले पीसीआर गराउने भनेको अपरेसन गर्ने बेलामा मात्रै हो एउटा। र या त पहिला कसलाई शङ्कास्पद भइरहेछ भनेदेखि र कोही चाहिँ रेड जोनबाट आयो रहेछ भनेदेखि चाहिँ हामी उहाँहरूलाई पीसीआर टेस्ट गराउँछौँ। तर यहाँ भित्रकै मानिसहरू जो पनि जोखिममा र सङ्क्रमित हुन सक्छन् त्यस्तो अवस्थामा पनि हामीले जहिले पनि उहाँहरूको उपचार गराइरहेका नै हुन्छौँ। र हामीलाई जहिले पनि डर त्रास छ र हामी कति घर फर्किँदाखेरि यो कोरोना संक्रमण लिएर आउने त होइन भन्ने हामीलाई जहिले पनि एउटा मानसिक तनाव चाहिँ भइरहेकै हुन्छ। अस्पतालमा बिरामीको मृत्युदर अवस्था कस्तो छ? कोभिड-19 को कारणले मृत्युदरलाई हाम्रो हेर्न बढी छैन। तर हाम्रो अस्पतालमा जति मृत्यु हुन्छन् र कोभिडको शङ्कामा आएका व्यक्तिहरू छन् उहाँहरूको मात्र परीक्षण हुन्छ र उहाँहरू मात्र कोभिडका कारण मृत्यु भएको भन्ने कुरा हामीले भन्न सकेका अवस्था छौँ। र अहिले जति पनि कोभिडका कारण मृत्यु भएको भनिएको छ उहाँहरू या त आइसोलेसनमा या त हस्पिटलमा कोरोना पहिला नै शङ्कास्पद गरेर र केहीलाई मात्र मृत्यु पश्चात चाहिँ कोरोना पोजिटिभ भएको हामीले चाहिँ पत्ता लगाएको छ। भनेदेखि हाम्रो गाउँमा र अरू कति अस्पताल पुग्न नसकेकाहरू छन् र उनीहरू चाहिँ कोरोनाको कारणले मरेको हो वा अरू कारणले भनेर हामीले यकिन तथ्याङ्क दिन सकेको अवस्था छैन। त्यही भएको हुनाले अब यदि अहिलेको हामीले राज्यले दिएको तथ्याङ्कलाई मात्रै हेर्ने हो रहेछ भनेदेखि चाहिँ धेरै कम छ। सायद यसको एउटा मुख्य कारण चाहिँ हाम्रोमा लक्षणविहीन कोरोनाका बिरामीहरू भएको कारणले पनि हुन पनि सक्छ र अहिले बिस्तारै हाम्रा लक्षणसहितका बिरामीहरू अहिले देखा पर्न थालिसकेको छ। र भर्खरै मात्र नेपाल सरकारको एउटा तथ्याङ्क अनुसार लगभग टेकुमा 30% नयाँ बिरामीहरूमा चाहिँ कोभिडको बिरामीहरू देखा परेका छन् र हुनसक्छ यसले भविष्यमा चाहिँ मृत्युदर पनि बढ्न सक्छ। कोरोना रोकथाममा राज्यको भूमिका कस्तो हुनुपर्छ? यो कोरोना नियन्त्रण गर्नको लागि हाम्रो राज्यले सबैभन्दा पहिलो कुरा त पीसीआरको दायरालाई बढाउनु पर्दछ र हामीले जति पनि विदेशबाट आइरहेकाहरू हुन्छन् र हाम्रो नाकाबाट भित्रिरहेकाहरू हुनुहुन्छ उहाँहरूको अनिवार्य पीसीआर गराएर मात्रै उहाँहरूलाई चाहिँ भित्र आउने अनुमति दिने गर्नुपर्दछ। र हामीले राज्यले सकेसम्म बाहिर सोसियल डिस्टेन्सिङको कार्यान्वयन भएको छ कि छैन त्यो चिजमा अनुगमन गर्नुपर्दछ। भिडभाड हुने ठाउँहरूलाई नियन्त्रण गर्नुपर्दछ र अनिवार्य मास्कहरू लगाएर हिँडेको छ वा छैन र यदि कसैले त्यो चिजहरूलाई मास्क लगाएर हिँडेको छैन सोसियल डिस्टेन्सिङ यदि उहाँहरूले मेन्टेन गर्नु भएको छैन रहेछ भनेदेखि उनीहरूलाई कडाभन्दा कडा कारवाही पनि गर्नु जरुरी छ। किनभनेदेखि मानिसहरूलाई कोरोनालाई चाहिँ सजिलो रूपमा लिन थालिसकेको छ। र अर्को कुरा अवेरनेस, सकेसम्म हामीले पब्लिकलाई चाहिँ यसको बारेमा अवेरनेस दिनु जरुरी छ। धेरै मानिसहरूले अहिले कोरोनाबाट संक्रमण नभएकाहरू चाहिँ उहाँहरूले बाहिर निर्वाध रूपमा हिँड्ने यति थालिसकेका छन्। हामीले यदि राम्ररी बजारमा हिँड्यौँ भने अहिले 10-15%ले मास्क नै लगाउनु छोडिसकेको छ र उनीहरूले चाहिँ सोसियल डिस्टेन्सिङ मेन्टेन गर्न पनि छोडिसकेको छ हरेक मलहरूमा पनि। यदि त्यो चिजलाई नियन्त्रण नगर्ने हो रहेछ भनेदेखि
यसले फेरि भयावह रूप लिन सक्दछ। त्यसैले बाहिरबाट आउनेहरूको लागि क्वारेन्टाइनमा राख्ने र क्वारेन्टाइनको राम्रो व्यवस्था पनि हुनु पर्यो, ताकि मानिसलाई गएर क्वारेन्टाइनमा बस्न सक्ने एउटा बसौँ लाग्ने एउटा इन्भाइरोमेन्ट पनि राज्य सरकारले गर्नु जरुरी छ। र हामीले यदि बाहिर कोही मानिसहरू अत्यारी गरिकन मास्क नलगाइकन उहाँहरू भिडभाड गरी हिँड्नुहुन्छ रहेछ भनेदेखि जसरी मापसीमा समातेर त्यसरी नै उहाँहरूलाई पनि लिएर गएर कोरोनाको सम्बन्धी कोभिड-19 को अवेरनेसको क्लासहरू लिने, ताकि उनीहरूले पनि सचेत होस्, थाहा होस् र डर त्रास होस्। नत्र भनेदेखि यसलाई हामीले नियन्त्रण गर्न पछि गाह्रो हुन सक्छ, किनभनेदेखि दिनानु हरेक दिन बढ्दै गरेको अवस्था छ। त्यसले यसले हामीले समयमै सजग भएनौँ र त्यो भन्नेमा पनि हामी त्रास र भ्रममा पनि बाँच्नु हुँदैन। यसलाई कोरोनासँग अब हामीले बाँच्नु पर्ने आवश्यकता छ, तर त्यो भन्दैमा हामीले हेलचेक्राइ गर्नु हुँदैन र राज्य सरकारले पनि यसलाई एउटा सिरियसली लिनुपर्दछ। नेपाल र अन्य देशमा कोरोना रोकथाममा फरक के छ? अन्य मुलुकको तुलनामा हाम्रो देशमा कोरोनाका बिरामीहरू हेर्ने हो रहेछ भनेदेखि कमी जस्तो लाग्दछ। तर केही देशहरूमा कोरोनाको बिरामीहरू पटक्कै भेटिएको पनि छैन, उहाँहरूको सरकारी तथ्याङ्कलाई हेर्ने हो रहेछ भनेदेखि। केही देशहरूमा चाहिँ यो कोरोनाको बिरामीहरू सीमित मात्रामा देखे र उहाँहरूले समयमा नियन्त्रणमा पनि गरेको पाइन्छ। तर यदि हामीले संयुक्त राज्य अमेरिका, युरोपेली राष्ट्रहरू र हाम्रो छिमेकी भारतलाई हेर्ने हो रहेछ भनेदेखि उहाँहरूको तुलनामा सरकारी तथ्याङ्क अनुसार चाहिँ कम नै देखिन्छ। तर साँच्चै कम हो वा चाहिँ हाम्रो टेस्ट कम भएको हो, त्यो हामीलाई थाहा छैन। अब भारतमा हेर्ने हो रहेछ भनेदेखि उनीहरूको हरेक दिनमा जति चाहिँ डायग्नोसिस हुन्छ त्यतिको त हाम्रो देशमा टेस्ट पनि हुँदैन। यो सायद यो कोभिडको चाहिँ टेस्टहरू कम भएको हुनाले हाम्रोमा कम देखिएको हो, त्यो त हामीलाई थाहा छैन। किनभनेदेखि सुरुको अवस्थामा पनि हाम्रो टेस्ट नहुँदाखेरि धेरै विज्ञहरूले हाम्रोमा पनि कोरोनाको बिरामीहरू देख्न थालिसके भन्दाखेरि नेपालीमा हाम्रो सरकारी तथ्याङ्कले हाम्रोमा अझै पनि छैनन्, तपाईँले शङ्का धेरै नगर्नुहोस् भन्ने कुराहरू आउँथ्यो। तर पछि बिस्तारै देखिँदै जान थाल्यो। अहिले दिनमा 500-600 को हाराहारीमा चाहिँ नयाँ बिरामी भेटिँदै गएको छ भनेदेखि चाहिँ उनीहरू अहिले काठमाडौँ उपत्यकामा मात्र 30-40 जनाको हाराहारीमा देखिँदै गइरहेको छ। त्यसैले अहिले हामीले यो केसँग चाहिँ हामी तुलना गर्ने, सरकारी तथ्याङ्कलाई पनि मानेर जाने र हामीले यो युरोपेली राष्ट्रहरू, छिमेकी भारत वा अमेरिकासँग दाँच्ने हो रहेछ भनेदेखि चाहिँ उहाँको तुलनामा कम देखिन्छ। तर यो वास्तविक कम हो वा चाहिँ हाम्रोमा यसको पिसिआरको दायरा चाहिँ नबढेको हो, त्यो चाहिँ थाहा भएन। नेपाल र अन्य देशमा तथ्याङ्क हिसाबले फरक के छ? अरू देशको तुलनामा हेर्ने हो रहेछ भनेदेखि हाम्रो देशमा कोरोनाका बिरामीहरू कम पनि देखिन्छन् र केही देशमा त कोरोनाको बिरामीहरू देखा पनि परेनन् र केही देशमा चाहिँ सीमित मात्रामा थिए, समयमा नै नियन्त्रणमा पनि लिएको छ। तर यदि हामीले हाम्रो अमेरिका जस्तो देशहरू, युरोपेली देशहरू र हाम्रो छिमेकी देशलाई दाँच्ने हो रहेछ भनेदेखि त्यो दाँचोमा हाम्रो देशमा धेरै कम छ। तर हरेक दिन 500-600 जना बिरामीहरू कोरोनाबाट पोजिटिभ देखिँदै आइरहेको छ र त्यो के हाम्रोमा साँच्चीकै टेस्ट कमी भएर कोरोनाका बिरामीहरू कम देखेका हुन् वा चाहिँ साँच्चीकै कम भएका हुन् भन्न चाहिँ गाह्रो छ। किनभने भन्दाखेरि भारतमा जति एक दिनमा पोजिटिभ आउँछन् कोरोनाका बिरामीहरू नयाँ भेटिन्छन्, त्यति त हाम्रोमा चाहिँ बिरामीहरूको टेस्ट मात्र पनि हुँदैनन्। त्यही भएर भन्न सकिने अवस्था छैन। खुकुलो लकडाउनले संक्रमण बढाएको हो? अहिले नेपाल सरकारले लकडाउन हटाएको छ र मानिसहरूले चाहिँ लकडाउन हटाइसकेपछि अब संक्रमणको जोखिम कम छ भन्ने जस्तो चाहिँ बुझिरहेको छ प्राय मानिसहरूले। तर यो सरासर गलत हो। अब लकडाउन हटिसकेपछि मानिसहरू सबैजना सडकमा आउन थाले, मानिसहरू आफ्नो दैनिक क्रियाकलापमा हिँड्न थाले, उनीहरू चाहिँ आफ्नो सपिङ गर्नेदेखि लिएर आफ्नो काममा जान थाल्ने र घुमघामको लागि पनि निस्किन थालिसकेको छ। तर यसले गर्दा चाहिँ मानिसलाई जोखिम चाहिँ झन् बढाएको छ। पहिला लकडाउनको अवस्थामा यदि उनीहरू घरमै बस्थे भनेदेखि चाहिँ अब अहिलेको अवस्थामा उनीहरूलाई कस्तो एउटा भान छ रहेछ भनेदेखि आफूले चिनेको यदि कोही व्यक्ति छ, आफ्नो नजिकको छ रहेछ भनेदेखि उनीहरू कोरोनाबाट मुक्त छन् भन्ने जस्तो उहाँहरूलाई लाग्दो रहेछ। तर वास्तवमा त्यो होइन। कोरोनाको जोखिममा जो पनि हुनुहुन्छ र कोरोनाको संक्रमण जसलाई पनि हुन सक्दछ र अहिले लकडाउन खोलिसकेपछि झन् यता हाम्रो काठमाडौँ बाहिरबाट भित्रिने मानिसहरू पनि उत्तिकै बढेकोहरू छ र हामीले सतर्कता अप्नाएनौँ रहेछ भनेदेखि चाहिँ यो अझ बढ्दै नै जान्छ। र यो कारणले गरेर पनि अहिले लकडाउन खोलिसकेपछि र हामीहरू धेरै नै बजारमा खुल्ला रूपमा हिँड्न थालिसकेको कारणले गरेर पनि अहिले कोरोनाको संक्रमणहरू झन् बढ्दै गइरहेको पनि छ।
त्यसैले हामीले अझै पनि बेलैमा सतर्क भएनौँ, हामीले सजगता अप्नाउनु रहेछ भनेदेखि यो अझै बढ्दै जानेछ। अबका जोखिम के हुन्? यस्तो अवस्थामा हामी निर्वाध रूपमा बाहिर सडकमा निक्लिरहेको छौँ, तर हामीले सजगता अप्नाउनु रहेछ भनेदेखि चाहिँ यसले भयानक महामारी पनि लिन सक्दछ र त्यसैले सकेसम्म बिना कारण हामी बाहिर यात्रा नगरौँ, सार्वजनिक सवारी साधनहरूमा र मलहरूमा पनि हामी सकेसम्म नगएकै राम्रो। किनकि हामीलाई लाग्छ कोही पनि मानिसहरू बाहिर हामीले देखेका बिना लक्षणका मानिसहरू चाहिँ कोरोनाबाट सुरक्षित हुनुहुन्छ जस्तो लाग्छ, तर कोरोना जो कोहीलाई पनि लाग्न सक्छ। तर त्यो भन्दैमा हामीले बाहिर नै नजाने र साधारण जीवनयापन नगर्ने भन्ने पनि होइन। कोरोनासँग अब हामीले बाँच्न सिक्नु पनि पर्छ, कोरोनाको त्रासलाई हटाउनु पर्नेछ, कोरोनाको भ्रमलाई चिर्नु पर्नेछ र हामीले सजगता अप्नाएर चाहिँ हामीले कोरोनासँग बाँच्नु पर्नेछ र हामीले यसो गरेमा म अवश्य पनि कोरोनाबाट हामी बच्न सक्छौँ। र त्यो भन्दैमा चाहिँ हामी फेरि कोरोनाबाट बच्ने भन्दैमा निर्वाध रूपमा सकेसम्म चाहिँ कसैले पनि बिना काममा यात्रा बाहिर नगरिदिनु होला, बाहिर ननिस्किनु होला। यदि कोही निस्किनु भएको छ रहेछ भने पनि सजगता अप्नाइदिनु होला, नत्र भनेदेखि यसले कोरोनाले अर्को महामारीको रूप लिन सक्छ। भयावह अवस्था कुन बेला आउन सक्छ? हामीले यदि कोरोनालाई समयमा नै हामी नियन्त्रण गर्न सकेनौँ र यो भयावह हुँदै गएछ भनेदेखि यसले नराम्रो रूप लिन सक्छ। जस्तै हाम्रो अहिले ब्राजिल, स्पेन, इटली जस्तो देशहरूमा जुन मृत्युदर भयो उनीहरूकोमा, र त्यो अवस्था नआउला भन्न सकिँदैन। र यसले मुख्यतया भन्नुपर्दाखेरि दीर्घरोगीहरू जस्तै उक्त रक्तस्राव भएका, मधुमेह भएका, क्यान्सरका बिरामीहरूलाई चाहिँ बढी यसले असर गर्न सक्दछ र बुढापाकाहरू पनि भयो जसलाई अलिकति जसको रोग प्रतिरोधात्मक क्षमताहरू कमी हुन्छ र उनीहरू चाहिँ यसको बढी शिकारहरू हुन सक्दछ। त्यो भएको हुनाले यदि यो बिरामीहरू बढ्दै जाने हो रहेछ भनेदेखि हाम्रो स्वास्थ्य संस्थाहरूले पनि थान्न सक्ने अवस्था छैन हाम्रो देशमा। र अहिले नै भन्नुपर्दाखेरि जति पनि क्वारेन्टाइनमा र आइसोलेसनमा हुनुहुन्छ र त्यहाँको अवस्था सबैलाई थाहै छ र त्यो पनि हामीले म्यानेज गर्न सकिने अवस्था हुँदैन। त्यसैले यसलाई हामीले समयमा नै यो बढ्न नदिनको लागि सजगता अप्नाउनु पर्दछ र त्यसले चाँडै नै यसलाई कडाभन्दा कडा नीति पनि ल्याउनु पर्ने जरुरी छ। अबको सुरक्षित जनजीवन कसरी सम्भव छ? खुकुलो भएको अवस्थामा हामीले जनजीवन सुरक्षित हुनको लागि सकेसम्म हामीले अनावश्यक रूपमा चाहिँ बाहिर नहिँड्ने, भिडभाडमा नहिँड्ने, सार्वजनिक सवारीहरू सकेसम्म प्रयोग नगर्ने र बाहिर निस्किनु पर्दाखेरि मास्क लगाएर हिँड्ने, सेनिटाइजरहरू हातमा बोकेर हिँड्ने र बेला बेलामा हामीले हातहरू धोइराख्ने गर्नुपर्दछ। प्रायः मानिसहरू हिजो के गर्छन् भन्दाखेरि कुनै पनि सपिङ मलहरूमा जाँदाखेरि हामीले चिन्नुभन्दा अगाडि चाहिँ उहाँले टेम्परेचर लिनुहुन्छ, सेनिटाइजर दिनुहुन्छ र त्यसपछि भित्र गइसकेपछि चाहिँ उहाँहरूले आफ्नो सामाजिक दूरी पनि कायम नगर्ने र कुनै पनि सुरक्षाहरू नअप्नाउनेहरू हामी गरेको पाइन्छ। त्यही भएको हुनाले हामीले यदि सुरक्षित रूपमा हामीले जनजीवनलाई अगाडि बढायो रहेछ भनेदेखि सामाजिक दूरी, मास्क, सेनिटाइजर र यी कुराहरूलाई मात्र अप्नाएको रहेछ भने पनि हामीले साधारण जीवनयापन गर्न सक्दछौँ। सावधानी कसरी अप्नाउने? सावधानी भन्नुपर्दाखेरि हामीले सकेसम्म हामीले यो कोरोनाको अहिले कहरमा हामीले लकडाउन खुलिसकेपछि पनि सकेसम्म हामी बाहिर ननिस्किने बिना काममा। यदि निस्किनै पर्यो रहेछ भनेदेखि हामीले सावधानी अप्नाउनु पर्दछ। जस्तै मास्कहरू सकेसम्म सधैँ लगाएर हिँड्ने र बाहिर जाँदाखेरि सामाजिक दूरीमा बस्ने र फुल हुने ठाउँहरूमा कुनै सभा सम्मेलनहरूमा सकेसम्म चाहिँ नजानु नै बेस हुन्छ। र अहिले यो हाम्रो लकडाउन खुलिसकेपछि जुन भित्रिने मानिसहरू चाहिँ निकै बढेको छ बाहिरबाट र यस्तो अवस्थामा हामीले सकेसम्म चाहिँ उहाँहरूलाई भित्रिँदाखेरि PCR टेस्टहरू गरेर उहाँहरूलाई चाहिँ कोरोनाको छ छैन भन्ने कुराहरू छुट्याएर मात्र उहाँहरूलाई प्रवेश दिँदाखेरि चाहिँ अझ राम्रो हुन्छ। तर अब हाम्रो समाजमा चाहिँ हामीले के गर्ने गरेको धेरै पाएको छौँ भनेदेखि प्रायः मानिसहरू चाहिँ बाहिर निस्किँदाखेरि यदि तपाईँले पनि कहिलेकाहीँ देख्नुहुन्छ उहाँहरू चाहिँ मास्क त लगाउनुहुन्छ, हातमा पन्जा लगाएर पनि हिँड्नुहुन्छ र त्यो पन्जाले उहाँहरूले हरेक ठाउँमा जताततै छुने र उहाँहरूले के सोच्नुहुन्छ भनेदेखि यदि उहाँहरूले पन्जा लगाउनु भएको छ रहेछ भनेदेखि कोरोनाबाट चाहिँ बचिन्छ भन्ने चाहिँ भ्रम छ। तर त्यो हातमा यदि पन्जा लगाएको छ रहेछ भनेदेखि त्यो पन्जाले त्यसपछि उहाँहरूले जताततै जहाँ पाए त्यहाँ छुनु हुँदैन।
जस्तै मानिसहरूमा हामी के पाउँछौँ भन्दा उहाँहरू पञ्चायत बाहिर निस्किनुहुन्छ सपिङ मलहरूमा, त्यसपछि उहाँले त्यही पञ्चायतले जताततै छुनुहुन्छ र इभन बिलिङ गर्ने बेलामा समेत पनि उहाँले के गर्नुहुन्छ भन्दाखेरि र पिनकोड चाहिँ त्यही पञ्चा लगाएर उहाँले थिच्नुहुन्छ र त्यसपछि चाहिँ उहाँ पछिको मान्छेले पछि तिर्दाखेरि के त भन्दाखेरि र यदि त्यो उहाँहरू पञ्चामा यदि संक्रमण छ रहेछ भनेदेखि अर्को मान्छेलाई चाहिँ संक्रमण हुने सम्भावना पनि बढी हुन्छ। हामीले जहिले पनि यसबाट बच्ने मुख्य उपायहरू भनेको अर्को व्यक्तिलाई संक्रमणको एउटा दृष्टिले हेर्ने र यदि तपाईँ साँच्चीकै पञ्चा लगाएर हिँड्नु भएको छ रहेछ भनेदेखि तपाईँको पञ्चामा चाहिँ कोरोनाको संक्रमण छ है, अब यसले मैले जताततै छोएरहेछ भनेदेखि यसले चाहिँ सर्छ भन्ने कुरामा चाहिँ हामीले सचेत हुनुपर्दछ।